प्रवास टीवी सही समाचार आफ्ना बनाएर विचारमा हजुरहरुलाई इन्द्रबहादुर ओखिडाको नमस्कार। सेती महाकाली प्रवास सेवा समिति भारतको तमिलनाडु राज्य अन्तर्गत पर्ने त्रिपुर जिल्लामा महिला दिदी बहिनीहरूको महाचाड हरितालिका तीज कार्यक्रम भव्य रूपमा मनाइ यही मिति 9 तारिक 9 महिना 2021 का दिन सेती महाकाली प्रवास सेवा समिति तमिलनाडु राज्य त्रिपुर जिल्लाले आयोजना गरेको महिला दिदी बहिनीहरूको महान चाड हरितालिका तीज कार्यक्रम सुसम्पन्न भएको बताउनु भयो। हरितालिका तीज कार्यक्रमको सानो रिपोर्ट। रोजगारीका लागि प्रवासमा कर्मथलो बनाई बस्नुहुने आम नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिका तीज विशेष कार्यक्रमको अध्यक्षता तथा सभापतित्व सेती महाकाली प्रवास सेवा समिति तमिलनाडु राज्य अन्तर्गत त्रिपुर जिल्ला अध्यक्ष कविराज भण्डारीज्यूको अध्यक्षतामा हरितालिका तीज कार्यक्रम भव्य रूपमा मनाइएको जानकारी दिनुभयो। सोही महिला दिदी बहिनीहरूको महान चाड हरितालिका तीज विशेष कार्यक्रम समारोहका उक्त कार्यक्रमका अतिथिज्यूहरू यस प्रकार रहेका छन्। प्रमुख अतिथि केन्द्रीय लेखा परीक्षण राजेन्द्र मल्ल रहनुभएका थिए भने विशिष्ट अतिथिमा केन्द्रीय महिला विभाग प्रमुख कमला भण्डारी, विशिष्ट अतिथि खेलकुद विभाग संयोजक सोभी भण्डारी, विशिष्ट अतिथिमा केन्द्रीय महिला विभाग सल्लाहकार संगीता मल्ल, महिला विभाग सहसचिव जानकी विक रहनुभयो थियो भने अतिथिमा तमिलनाडु राज्य अध्यक्ष मङ्गल बहादुर रावलज्यू, अतिथिमा तमिलनाडु राज्यका वरिष्ठ उपाध्यक्ष शेरबहादुर भण्डारी, दलित विभागका प्रमुख उपाध्यक्ष रवि ओखेडाज्यू, सचिव मानबहादुर भण्डारीज्यू, कोषाध्यक्ष वकिल मल्ल, राज्य समिति संगठन विभाग प्रमुख ललित भण्डारीज्यू, पत्रकार उपप्रमुख दिलबहादुर रावलज्यू, इरोड जिल्ला अध्यक्ष रामबहादुर रावलज्यू, कोइमतुर जिल्ला सचिव पुष्कर मल्लज्यू रहनुभएका थिए भने त्यसै गरी सदस्यज्यूहरूमा दिलादेवी रावल, बेलुदेवी रावल, चन्दा ओखेडा, सम्झना मल्ल, नमुना शाह, भारती भण्डारी, विष्णु खत्री, उजली नेपाली, राधिका कोली, वसन्त थापा, डबल खड्का, अर्जुन रोकाय, कमल नरेश दिर्खे, महेन्द्र पम्मा, शान्ति जुना, कमलादेवी अधिकारी, गोपाल भण्डारी, देवु बुढा, अमराज धामी, दीपक अधिकारी, यज्ञराज उपाध्याय, रणबहादुर विक, दिनेश थापा, अम्बादत्त जोशी रहनुभएका थिए। सो तीज कार्यक्रममा राज्य जिल्ला र एरियाका सबैजना सदस्य ज्यूहरू लगायत प्रवासमा भए पनि सबैजना नेपाली दिदीबहिनीहरू उपस्थिति भई हरितालिका तीज कार्यक्रम भव्य रूपमा सुसम्पन्न गर्नुभएको हो भने सो कार्यक्रम त्रिपुर जिल्ला समिति सचिव पाण्डव भण्डारीज्यूले गर्नुभएको जानकारी दिनुभयो। सेती महाकाली प्रवास सेवा समितिका सबैजना सदस्य ज्यूहरूले महिलाहरूको महान चाड हरितालिका तीज कार्यक्रमको अवसरमा अग्रिम तथा लाखौँ लाख शुभकामना दिएका हौँ भन्दै सेती महाकाली प्रवास सेवा समिति भारत तमिलनाडु राज्य त्रिपुर जिल्ला अध्यक्ष कविराज भण्डारीज्यूले बताउनु भयो। आजको खबर यति नै। हस्त, धन्यवाद।